के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन प्रेम जीवन सन्तान व्यवसाय अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने हेर्ने ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा अनलाइन ग्रह शान्ति र यसै गरी विवाह व्रतबन्ध आदि पूजा पाठ ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झाउन सक्नुहुन्छ। नमस्कार। पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टेकाउन चाहन्छु र देवी देवताहरूले सदा रक्षा र कल्याण गरून्। आजको विशेष श्रृङ्खलामा हामीले अङ्ग्रेजी महिना अनुसार जनवरी महिनामा जन्मेका व्यक्तिहरूको स्वभाव रुचि जन्म कर्म भाग्य देश विदेश राजनीति कूटनीतिक शिक्षा दीक्षा आफन्त जनहरू प्रेम जीवन वैवाहिक जीवन समग्रमा सम्पूर्ण क्षेत्रमा के कस्तो रहन्छ यसका बारेमा चर्चा गर्नेछु। यहाँहरू भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यदि कुनै पनि वर्षको कुनै पनि वर्षको जनवरी महिनामा जन्म भएको छ भने व्यक्ति कस्तो हुन्छ ज्योतिष शास्त्रले के कस्तो फल बताउँछ र यसै बारेमा आज चर्चा गर्नेछौँ। जनवरी महिनामा जन्मेका व्यक्तिहरूको व्यावसायिक रूपमा बढी आकर्षित हुने गर्दछन्। ज्योतिष शास्त्रले भाग्य चम्किलो र सधैँ साथ दिन उनीहरूले दुःख सुखमा कसैलाई नभुल्ने र हर दुःख सुखमा अरूलाई साथ दिने दुनियाँले उनीहरूलाई एकदमै दुःख परेको बेलामा पनि साथ दिने हुने गर्दछन् र कडा परिश्रम सङ्घर्षमा विश्वास त गर्दैनन् तर कडा परिश्रम गर्नमा विश्वास चाहिँ गर्दछन्। जनवरी महिनामा जन्मेका व्यक्ति काम र करियर एक प्रकारको पागलपन पाइँदछ। यसै गरी हरेक समाजमा यिनीहरू धेरै संस्कारी र आदर्श सन्तानको रूपमा आफ्नो एउटा स्थान बनाउन सक्दछन् र यसै गरी यिनीहरू आफ्नो एउटा सन्तानको रूपमा पनि यिनीहरू अत्यन्त सफलता प्राप्ति गर्ने गर्दछन् र हुनसक्छ यिनीहरू धेरै मानिसको बिचमा प्रेरणा पनि प्राप्ति गर्न सक्छन् र धेरै सफा मन र सामाजिक छवि बनाउन पनि सफल हुन्छन्। जनवरी महिनामा जन्मेका मानिसहरू हरेक काममा निहालेर हेर्ने गर्दछन् त्यसलाई अवलोकन गर्ने गर्छन् त्यसलाई रिसर्च गर्ने गर्छन् अनि मात्र काम गर्ने गर्दछन्। जनवरी महिनामा जन्मेका व्यक्तिहरू उनीहरू हरेक कामलाई चाहिँ पहिला विचार गरेर अनि गर्दाखेरि उनीहरू विशेष सफलता पनि प्राप्ति गरेको देखिन्छ। वाणीको देवी माता सरस्वतीको वास रहेको हुन्छ र एक किसिमले यी प्रसन्नता पनि रहन्छन्। यिनको शब्दको जादुगर अत्यन्त महत्त्वपूर्ण रहन्छ। यिनीहरू जस्तो व्यक्तिलाई पनि प्रभावित पार्न सक्ने क्षमता बल बुद्धि यिनमा हुन्छ। सबै साथमा लिएर खुसीको साथ अगाडि बढ्ने क्षमता पनि जनवरी महिनामा जन्मेका व्यक्तिहरूको हुने गर्छ। यिनीहरूलाई अभाव त मन पर्दैन तर सबै कुराले भरिपूर्ण चाहन्छन्। मन साँच्चै नै एकदमै सफा र काँच जस्तै हुने गर्दछ र यी व्यक्तिहरूलाई चिन्न सक्ने अद्वितीय शक्तिहरू यिनको एउटा मन विचार यिनले अरूलाई चिन्न सक्ने अद्भुत एउटा शक्ति पनि हुने गर्दछ। यसै गरी हामीले समग्रमा जति पनि पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ समग्रमा हेर्ने हो भने यिनीहरूलाई एउटा अद्वितीय शक्ति अदृश्य शक्ति पनि हुने गर्दछ। यसको बावजुद पनि वरपरका मानिसहरूलाई यिनीहरू धोकामा पर्न दिँदैनन् र अप्ठ्यारो परिस्थितिमा पर्न दिँदैनन्। यदि तपाईँको जन्म जनवरी महिनामा भएको छ भने जनवरी महिनामा जन्म भएका व्यक्ति जानी अरूको कमजोरी या अरूका आँखा बन्द गर्ने जस्ता कार्यहरू पनि गर्ने गर्दछन् र अब तपाईँ यदि जनवरी महिनामा जन्मनु भएको छ भने तपाईँको काम सकिएपछि तपाईँले अर्कोलाई कुशलतापूर्वक छेउमा राख्ने र तपाईँले कसैलाई हाबी गर्न नसक्ने र किनकि तपाईँको व्यक्तिगत जीवनमा तीव्रता प्रभावशाली रहेको हुन्छ र अर्को केही व्यक्ति भिन्न या अघि दुईपटक कामहरू सोचेर गर्ने खाले व्यक्ति तपाईँ हुनुहुन्छ। जनवरी महिनामा जन्मेका कुनै युवाहरू युवतीहरूको कमी भने यिनीहरू सम्पूर्ण कुरा सुन्नु अगाडि नै प्रतिक्रिया दिने बानी अलिकति खराब हुन्छ। कतिपयको कान एकदमै कडा हुन्छ। तपाईँ साथीहरूको माझमा एक न्यानो र सभ्य व्यक्तिको रूपमा तपाईँ चिनिने भए तापनि सबै कुरालाई तपाईँको अनुसार चलेन भने तपाईँको स्वभावले अलिकति सीमा तोड्न थाल्छ। हरेक क्षेत्रमा तपाईँले जित्नुपर्ने हुनसक्छ त्यस कारणले गर्दा अलिकति विचार पनि गर्नुपर्ने अवस्था देखिन्छ। यसै गरी केही ढिला हुनसक्छ केही गाह्रो हुनसक्छ तर तपाईँले हरेक काममा स्वयं आफैले होस् भन्ने चाहनुहुन्छ तर
अरूको समयको लागि त्यति कदर गर्न नसक्ने भनेको जनवरी महिनामा जन्मेका व्यक्तिहरूको कमजोरी पक्ष हो। यदि मनमा कुनै निर्देशन कसैप्रति तितोपन राख्दैनन् यी जनवरी महिनामा जन्मेका व्यक्तिहरू, प्रतिस्पर्धामा पर्नु पर्यो भने अर्कालाई हराएर मात्र यिनीहरू मात्र बल्ल पछि पर्ने गर्छन् या मर्ने गर्छन्। जीवनप्रतिको तपाईँको दृष्टिकोण एकदमै स्पष्ट रहन्छ। जनवरी महिनामा जन्मेका व्यक्तिहरू तपाईँको कहिलेकाहीँ कति र कसरी चाहिन्छ भन्ने कुरा तपाईँको दिमाग स्पष्ट छ। परिस्थिति अनुसार तपाईँलाई आफैलाई ढाल्ने र यसै गरी तपाईँको लागि जीवनमा कुनै व्यक्तिको विशेष महत्त्वलाई बुझाउने र अहंकारको साथमा दिनमा बाधा आउने यस्ता व्यक्तिहरूलाई रिस आवेश पनि धेरै रहने गर्छ, जसका कारणले यो कमजोरीका कारणले तपाईँको जीवनमा धेरै पटक समस्याको सामना गर्नुपर्ने स्थिति पनि आउन सक्छ र बाधाहरू आउन सक्छन्। धार्मिक त्यति धार्मिक त धार्मिक हुन्छन्, तर कहिलेकाहीँ अलिकति कटपन्थी हुने सम्भावना पनि बढी हुने गर्दछ। प्रेमको मामिलामा यिनी जस्तो प्रतिबन्ध व्यक्ति पाउन गाह्रो हुन्छ। जनवरी महिनामा जन्मेका व्यक्तिहरू यिनीहरूले चाहे जति हल्लुका मामिलाहरू राख्न सक्छन्, मनमा एकपटक बसिसकेपछि यिनीहरू केही किशोरी अवस्थामा यिनीहरू अलमल्ल पर्दछन् र सबैसँग मायाको वाचा गर्दछन्। पछि परिपक्वमा पुगेपछि यिनीहरू धेरै चलाखीपूर्वक कसैको पल्लुसँग बाँध दिन्छन् र कसैलाई धोका पनि दिन्छन्। अक्सर गलत निर्णय लिन्छन्, तर निश्चित छ कि समाजले यिनीहरूको गलत निर्णयमा बिर्स दिने गर्दछ, त्यस कारणले गर्दा हरेक क्षेत्रमा सम्मान प्राप्ति गर्दछन्। अब समग्रमा जनवरी महिनामा जन्मेका युवा युवतीहरू इलेक्ट्रिक, मिडिया, सेना, चार्टर्ड अकाउन्टेन्ट र यसै गरी लेक्चरसिप वा सफ्टवेयर इन्जिनियरसँग सम्बन्धित उच्च शिक्षाको हासिल र काम कर्ममा सफलता प्राप्ति गरेर आफ्नो प्रतिनिधित्व क्षमताबाट विश्वास प्रभावित हुने गर्छन्। यही महिना जो जनवरी महिनामा जन्मेका मानिसहरू युवतीहरू निकै रोमान्स र रोमान्टिक र स्मार्ट हुने गर्दछन् र निर्दोष भएका कारणले बहाना गर्छन्। तर यो होइन कि उनीहरू कुरा कलेज क्याम्पस निकै उत्साहको साथ सुन्ने र यिनीहरू पढाइ लुखाइमा पनि ध्यान दिने, यो मात्र नभई उनको नामसँग जोडिएको पनि धेरै कुराहरूलाई अगाडि सार्न चाहन्छन् र तर जोसँग जोडिएको छ त्यो छिट्टै क्रियोडमा आउँछ, जसले आफ्नो माया लुकाउन सक्दैनन्। र अर्को कुरामा यिनीहरू रोमान्स रोमान्टिकको स्वभावका कारण यिनीहरू पार्टनरको बिच कहिलेकाहीँ बारेमा पागल र एकदम डिप्रेसन हुने पनि गर्छन्। यिनीहरूलाई नियन्त्रण राख्ने अद्भुत कला पनि हुने गर्छ। जनवरीमा हरेक युवा युवती जन्मेका व्यक्तिहरू अलिकति स्वार्थी स्वभावका हुन्छन्। यिनीहरूको बारेमा हेर्ने हो भने यिनीहरूलाई कहिलेकाहीँ संसारलाई अरूको दृष्टिकोणबाट हेर्ने भने यिनीहरू अलिकति बेवकुफ सम्झने प्रविधि त्याग्नुपर्छ। कसैको विश्वास तोड्नु हुँदैन र भाग्यको तारा सधैँ साथमा छ, जसलाई सही समयमा पहिचान गर्न अति आवश्यक छ। यिनको जन्मदिवस परेको बेलामा यिनीहरूले आफूले यो दान पुण्य गरेमा राम्रो प्रतिफल प्राप्ति हुन्छ। यिनीहरूलाई शुभ अङ्कमा 5-3-1 हुन्छ। शुभ रङमा गाढा निलो, रातो, हल्का पहेँलो। भाग्यशाली दिनमा बिहिबार, शुक्रबार, आइतबार। शुभ रत्नमा गोमेद एवं पुखराराज धारण गर्न सक्छन् यी व्यक्तिहरूले। यदि कसैको पनि यसरी जन्म भएको छ भने यिनीहरूले यी कार्य गर्दा अगाडि बढ्न सक्छन् बिहिबार। यसै गरी हामीले जनवरी महिनामा जन्मेका मान्छेहरूको बारेमा चर्चा गर्दाखेरि, किन भन्दाखेरि जनवरी महिनामा जन्मेका व्यक्तिहरूको बारेमा यी विभिन्न कारणहरू र कुराहरू रहेका छन्। अब यसै गरी यिनीहरू एउटा व्यवहारिक पनि हुन्छन् र यिनीहरूको स्वभाव धेरै रमाइलोपनको हुने गर्दछ। वास्तविक यिनीहरू जनवरी महिनामा जन्मेका व्यक्तिहरू जन्म समय अनुसार हामीले हेर्दाखेरि व्यवहारिक स्वभावका सधैँ हाँस्नमा, मुस्कुराउन, मानिसहरूलाई अलिकति रमाइलोपन गराउन र आफ्नो स्वभावको कारणले सबै मानिसहरूलाई छिट्टै पहिचान बनाउन आफू एक समाजमा साथै व्यक्तिहरूलाई धेरै भावुक पनि हुने गर्दछन्। साथसाथै आफ्नो व्यक्तिगत जीवनमा गोप्य राख्न पनि सफल हुन्छन्। धेरै मेहनती र सङ्घर्ष गर्ने व्यक्तिभित्र पर्दछन् र गरेपछि मात्र यिनीहरू निश्चय गरेपछि मात्र बल्ल अनि राहत लिन्छन्। भाग्यले साथ दिन्छ यी व्यक्तिहरूलाई। जनवरी महिनाका जन्मेका व्यक्तिहरूलाई आफ्नो लक्ष्यमा पुग्छन्। साथै व्यक्तिहरू विभिन्न प्रतिनिधित्व गुणहरू धेरै पाइन्छन्, धेरै रचनात्मक हुन्छन्। यिनको विशेषता हुने व्यक्ति भनेको यिनीहरू स्पष्ट रूपमा बोल्छन्, जसको कारण धेरैलाई उनीहरू शब्द खराब पनि लाग्न सक्छ, अन्य व्यक्तिलाई तपाईँको शब्द तितो लाग्न सक्छ। जनवरी महिनामा जन्मेका व्यक्तिहरू रोमान्स रोमान्टिकका साथसाथमा उनीहरूको पार्टनर उनीहरूसँग खुसी हुने विशेष रूपमा बढी मानिन्छ जनवरी महिनामा जन्मेका मानिसहरू। जनवरी महिनामा जन्मेका व्यक्तिहरूको प्रतिनिधित्व क्षमताले सबैलाई प्रभावित पार्ने र जादुमय संसार बनाउने भावनाको साथसाथमा यिनीहरू धेरै नाम दाम इज्जत कमाउने
र यसै गरी यी कारणले गर्दाखेरि यिनीहरूलाई सबैको भरपर्दो साथी हुन सकिने, कहिले कसैसँग नडराउने, जस्तो सुकै परिस्थिति आए पनि क्षणभरमा यिनीहरूले समाधान गर्न सक्ने, व्यक्तिगत जीवन व्यावसायिक जीवन यिनीहरूको लागि अत्यन्त शुभ भएर अगाडि बढ्न सक्ने, र जनवरी महिनामा जन्मेका जति पनि व्यक्तिहरू हुन्छन् यी दयालु स्वभावका पनि हुन्छन्, यिनीहरूको लाभका लागि कसैले पनि हानि गर्न सक्दैन। जनवरी महिनामा जन्मेका मानिसहरूको स्वभावका साथसाथै यिनीहरू हरेक व्यक्तिलाई मद्दत गर्दिनाले चाहे जस्ता कुराहरू हासिल गर्नमा यिनीहरूलाई बेर पनि लाग्दैन, र यी मानिसहरूले स्वाभाविक अनुमान गर्न गर्दैनन् र भने महसुस तपाईँसँग केही समय बितेको वास्तविक जीवनमा राम्रो प्रतिफलहरू प्राप्ति गर्न सक्छन्। यिनी मानिसहरू वरिपरि कहिलेकाहीँ मानिसहरूको बिचमा बस्दा बोर हुने स्वभाव पनि हुने गर्दछ र आफ्नो पहिचान बनाउनमा पनि। अर्को कुरा, यी व्यक्तिहरू जसलाई हरेक क्षेत्रमा एउटा स्वतन्त्र साहसी आँट बल पराक्रम आदि भएर अगाडि बढ्ने विशेष रूपमा हुन्छन्, यिनको प्रतिनिधित्व गुणहरू यिनीहरूले ह्यान्डल गर्न सक्ने, जन्मजातबाट नेता जस्तो उच्च स्थानमा बसेर काम गर्नुपर्ने यी स्वभावका हुन्छन्, जिम्मेवार दिएको पूरा गर्छन्, चाँडै परिपक्व जिम्मेवारीहरू छिटो नै पुरा गर्ने प्रतिनिधित्व गर्छन्, परिपक्व हुन्छन् र कुनै पनि परिस्थितिमा सजिलै अनुकूल यिनीहरूलाई आफूले बनाउन सक्ने, अरूलाई प्रभावित बनाउन सक्ने, कठिनाई कामको सामना गर्न सक्ने यी विभिन्न कारणहरू रहन्छन्। र यस कारणले गर्दा जनवरी महिनामा जन्मेका व्यक्तिहरूका विशेष गुणहरू र अपगुणहरू थिए, मैले सर्टकटमा यो भिडियो लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट